आण्विक हतियार रुसले प्रयोग गर्यो भने अरू पनि चुप लगाएर बस्दैन, नबसिसकेपछि त विश्व खरानी हुने नि त। कुनै पनि कस्टमा कुनै पनि मूल्यमा भारत र चीन युद्धलाई चाहिँ त्योभन्दा हाई स्केलमा चाहिँ जान दिन चाहँदैनन्। फेरि अमेरिकाले त सकेसम्म चाहिँ उसले के हो भन्दाखेरि रसियालाई कहाँ कहाँ अप्ठ्यारो पार्न सकिन्छ त्यो अप्ठ्यारो पार्नतिर चाहिँ ऊ गइरहेको हुन्छ। आजको आण्विकको चाहिँ हतियारको अवस्थालाई हेरौँ त, अमेरिकाभन्दा बलियो रुस छ आण्विक हतियारमा। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एक साताभित्रमा सकिने अपेक्षा गरिएको रुस युक्रेन युद्ध एक महिनाभन्दा बढी समय व्यतीत भइसक्दा पनि सकिएको छैन। रुस र युक्रेन बीचको यो युद्ध जारी रहँदा यसले विश्वमा नै एक प्रकारको तरङ्ग सृजना गरिरहेको छ र अब के होला भन्ने यो चासो सर्वत्र छ। कतै विश्वयुद्धमा त विश्व प्रवेश गर्दै छैन भन्ने आशंकाहरू व्याप्त भएका छन्। रुस र युक्रेनको यो युद्ध किन लम्बिरहेको छ, अब कसरी सकिन सक्छ, के हुन सक्छ, यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक उद्धव सिग्देल। उहाँ अन्तर्राष्ट्रिय मामलामा जानकार विश्लेषक समेत हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हजुर, नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। यो रुस र युक्रेनको युद्ध एक साताभन्दा बढी जाँदैन भनेर त्यो अपेक्षा गरिएको थियो, त्यस्तो भनिन्थ्यो, तर एक महिना क्रस गरिसक्यो तै पनि रोकिएको छैन, के होला अब? अब यो पहिलो कुरा, यसलाई हामीले यो युद्ध कसका बिचमा हो, रुस र युक्रेनका बिचमा हो, प्रत्यक्ष रूपमा हो, किनभने रुस र युक्रेनले लडिरहेका छन्। तर यो युद्ध रुस र युक्रेनका बिचमा मात्रै होइन कि, यो रुस र अमेरिकाको बिचको अप्रत्यक्ष युद्ध हो। रुस र अमेरिका बिचको अप्रत्यक्ष युद्ध रुस र युक्रेनको युद्ध हो। हामीले त्यसरी बुझ्यौँ भने अनि यो युद्ध लम्बिएको कुराहरू चाहिँ बुझ्न सक्छौँ। यदि रुस र युक्रेनको युद्ध हुन्थ्यो भने अपेक्षित यहाँले भने जस्तै चाहिँ एक हप्तामा त्यो सकिन्थ्यो। त्यसमा के रुसले जित्थ्यो या होइन? रुसले उसले कब्जा गरिसक्थ्यो। क्रिमियालाई जसरी 2014 कब्जा गरेको थियो त्यसरी नै कब्जा गर्थ्यो। तर क्रिमिया जसरी उसले कब्जा गर्यो, गरिसकेपछि चाहिँ भोलि युक्रेनलाई पनि त्यही हिसाबले चाहिँ कब्जा गर्ने स्थिति नआओस् भनेर चाहिँ अगाडि नै चाहिँ प्रिपेयर गरिसकेको थियो युक्रेनले आफूलाई नेटो गठबन्धन अमेरिकाको सहयोगमा। र त्यो युद्ध लम्बिँदै गर्दाखेरिमा चाहिँ अब यो कसको स्ट्राटेजीले चाहिँ जित्ने भन्ने मात्रै कुरा हो, आजसम्म पनि त्यो पिक्चर क्लियर भइसकेको छैन। यदि चाहिँ ध्वस्त गरेर जित्ने हो भने चाहिँ त रुसले युद्ध जितिसकेको छ, युक्रेन त ध्वस्त भइसक्यो, 40 लाखभन्दा बेसी मान्छेहरू चाहिँ पलायन भइसके, आफ्नो देश छोडेर चाहिँ शरणार्थी रूपमा चाहिँ अन्यत्र गइसकेका छन् भनेपछि त्यहाँको स्ट्रक्चरहरू पूर्ण रूपमा ध्वस्त भइसकेको स्थिति छ। र किबको वरिपरि चाहिँ लस्कर चाहिँ 40-50 किलोमिटरसम्म चाहिँ ट्याङ्करहरू बसेर चाहिँ साइकोलोजिकल्ले पनि त्यहाँनिर वार गरिरहेको छ कि तिमीहरू कि सरेन्डर गर कि चाहिँ हामी ध्वस्त बनाउँछौँ भनेको छ। त्यसले गर्दाखेरि चाहिँ अर्को युद्ध लम्बिनुको कारण के हो भनेर भन्दाखेरि चाहिँ त्यहाँ जसरी चाहिँ सिभिलियनहरूलाई चाहिँ बन्दुक बोकाइएको छ नि, हो त्यो बन्दुक बोकाउनु नै एउटा के हो भन्दाखेरि चाहिँ रणनीतिक रूपमा युक्रेनले तपाईँको रसियालाई चाहिँ केही हदसम्म चाहिँ डिफेन्सिभ बनाएको हो। किनभने आज अमेरिकाको चाहना के हो त भन्दाखेरि चाहिँ रसियन राष्ट्रपति भ्लादिमिर पुतिनलाई युद्ध अपराधी घोषणा गर्ने हो। उसले जथाभावी युद्ध जित्नको नाममा चाहिँ सिभिलियनमाथि पनि प्रहार गरिदियोस्, त्यसपछि चाहिँ यसलाई युद्ध अपराधी चाहिँ घोषणा गर्न सकियोस् र यसलाई युद्ध अपराधको कठघाराभित्र ल्याउन सकियोस् भन्ने अमेरिका। त्यही भएर युक्रेनका नागरिकलाई हतियार बोकाइयो। अब रुसले डाइरेक्ट त्यसरी हान्न पनि सकिरहेको छैन, उसले आज कहाँ कहाँ हानिरहेको छ भन्दा सैन्य अखडा, त्यसपछि गएर चाहिँ यो न्युक्लियर प्लान्टहरू र स्ट्रक्चरहरूमा चाहिँ जहाँ खाली घर छन्, स्कुल छन्, अस्पताल जहाँ खाली भएको छ त्यस्तो स्ट्रक्चरहरूलाई मात्रै उसले ध्वंसीकरण गरिरहेको छ। र यो के हो, यो सबैभन्दा बुझ्नुपर्ने चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ पोस्ट पेन्डेमिक पछि चाहिँ तपाईँको चाहिँ जुन अहिलेको एक्जिस्टिङ विश्व व्यवस्था हो नि, त्यो विश्व व्यवस्थामा आउन लागेको परिवर्तन हो र त्यो परिवर्तन युद्ध मार्फत नै हुन्छ।
किनभने यो विश्व व्यवस्थाले थेग्न सकेन, नसक्नुको परिणाम नै के हो त भन्दा त्यो युद्ध हो नि त, र युद्धको स्थितिसम्म चाहिँ पुग्यो। र त्यो युद्धको स्थितिसम्म पुर्याएको कसले हो त भन्दाखेरि चाहिँ नेटोले गठबन्धन अमेरिका नेटोले नै चाहिँ त्यहाँसम्म पुर्याएको। किन भन्दाखेरि चाहिँ जति पनि चाहिँ आज बाहिर चाहिँ समाचारहरू आइरहेको छन् त्यसमा कति सत्यता हुन्छ कति प्रोपोगन्डा हुन्छ त्यो आफ्नो ठाउँमा छ। किन भन्दाखेरि चाहिँ वार भनेको अ काइन्ड अफ साइबर वार पनि हो। साइबर वारमा चाहिँ सायद युक्रेनले जितिरहे पनि होला, तर रियल वारमा चाहिँ त कुन स्थितिमा छ त्यो सर्वत्र देखिएको कुरा हो। र त्यहाँ जुन बायोलोजिकल चाहिँ वेपन्सको कुराहरू पनि गरिएको छ, धेरै ल्याबहरूमा चाहिँ त्यहाँनिर रिसर्चहरू पनि भइरहेको छ होइन, बायोलोजिकल वेपन्सहरू डेभलप गर्ने। त्यसको साथसाथै चाहिँ अरू न्युक्लियर प्लान्टमा पनि चाहिँ रसिया विरुद्धका गतिविधिहरू पनि त्यहाँनिर सञ्चालन भएका छन् भन्ने खालको चाहिँ जुन रसियनहरूको क्लेम छ त्यसमा चाहिँ सत्यता छैन नि भनेर भन्न सक्ने स्थिति पनि छैन। यति बेला रुसको अवस्था कस्तो हो, युक्रेनको अवस्था कस्तो हो, जो बाहिरदेखि नै अवस्थाका विषयमा त सबै जानकार छन् होइन, यद्यपि त्यहाँ भित्रको अवस्था चाहिँ कस्तो हो? होइन, अब युक्रेनको अवस्था त एक हिसाबले तपाईँको देश खरानी भइसक्यो। यो एकदम रियल सेन्समा चाहिँ तपाईँको के त भन्दाखेरि त्यत्रो नागरिकहरू चाहिँ तपाईँको बाहिर गइसकेको छ, त्यहाँनिर विभिन्न खालका चाहिँ सङ्कटहरू चाहिँ आइसकेको छ। अब रुसको अवस्था के हो त भन्दाखेरि उसको चाहिँ जुन स्ट्राटेजी हो नि त्यो स्ट्राटेजीले चाहिँ फुल्ली फङ्सन नगरेको हो कि भन्ने स्थिति चाहिँ त्यहाँनिर देखिन्छ। उसको स्ट्राटेजीले चाहिँ फुल्ली काम गरिरहेको छ अवस्था पक्कै पनि चाहिँ होइन। किन भन्दाखेरि चाहिँ जुन अब्जेक्टिभली चाहिँ ऊ त्यहाँ प्रवेश गर्यो, त्यो अब्जेक्टिभली प्रवेश गर्दै गर्दाखेरिमा चाहिँ अमेरिकनहरूको रणनीतिलाई चाहिँ उसले चाहिँ अलिकति नबुझेको हो कि भन्ने जस्तो स्थिति चाहिँ देखिन्छ भने, अर्को उसलाई चाहिँ जुन स्याङ्सन्सहरू भोगिरहेको छ नि त्यो स्याङ्सन्सहरू भनेको चाहिँ त्यसले लामो असर पार्ने स्थिति चाहिँ देखिन्छ। जस्तो रुसले बुझ्न नसकेको अमेरिकी रणनीति चाहिँ के हो, त्यो त युक्रेनसँग चाहिँ जुन वारमा जानु नै के हो त भन्दाखेरि चाहिँ रुसले चाहिँ अमेरिकन रणनीति नबुझेको नै भनेर हामीले भन्नुपर्ने छ। किनभने उसले त युक्रेन मार्फत प्रोभोकेसन गरेको हो नि त रुसलाई, आइजा हान भनेर भने हो नि त। अनि रुस त्यसरी जानियो कि त्यसका चाहिँ अरू विकल्पहरू पनि थिए त, अरू विकल्पहरूमा चाहिँ रुस किन गएन, त्यसले गर्दाखेरि अलिकति रणनीतिक रूपमा चाहिँ डिफेन्सिभ त्यहाँनिर भएको हो भनेर चाहिँ भन्न सकिने स्थिति चाहिँ देखिन्छ। र अनि दोस्रो चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ भोलि रुसले चाहिँ त्यहाँनिर युद्ध जित्यो अरे, जितिसकेपछि नि आफ्नो फेभरको चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ राष्ट्रपति बनायो, आफूभित्र गाभ्न त अब गाह्रै हुन्छ होइन, आफ्नो फेभरको देश टुक्राएर चाहिँ कुनै भूभागमा चाहिँ आफ्नो फेभरको राष्ट्रपति बनाउँदा नि त्यो राष्ट्रपति टिक्न सक्ने स्थिति चाहिँ रहँदैन। अनि त्यो अवस्थामा चाहिँ त्यसको चाहिँ जुन स्टेबिलिटी हो नि, युक्रेनको स्टेबिलिटी हो नि, त्यो युक्रेनको स्टेबिलिटी त सधैँभरि चाहिँ समस्या नै हुने भयो, जसले गर्दा उसको सेक्युरिटी थ्रेट त सधैँभरि रहिरहने भयो। त्यसले गर्दा दोस्रो पक्ष चाहिँ त्यो देखिन्छ रुसको मामलामा। र तेस्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ रसियाले त्यो युद्धलाई चाहिँ विश्वयुद्धको रूपमा चाहिँ लिएर जान सक्नुपर्ने हो नि त, सकिरहेको छैन, त्यहीँनिर कन्सन्ट्रेट भयो। यदि विश्वयुद्धको रूपमा जान्थ्यो भने चाहिँ अहिलेको चाहिँ जुन विश्वव्यवस्था हो त्यो विश्वव्यवस्थामा चाहिँ फेरबदल आउने स्थिति हुन्थ्यो। तर आजको हेजोमेन जहाँको तहीँ छ, आजको अमेरिका जुन हेजोमेन हो उसको चाहिँ सैन्य अखाडाहरू झन्डै 900 ठाउँमा छन् विश्वभरिमा होइन, 80 राष्ट्रभन्दा बेसीमा छ उसको सैन्य अखाडाहरू छँदैछ। आर्थिक रूपमा पनि जहाँ आफ्नो आफू इन्भल्भ नभएर चाहिँ अरू अरू देशमा इन्भल्भ भएर चाहिँ युद्ध भइरहेको छ भने चाहिँ उसको वार बिजनेस पनि चलिरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि त अमेरिकनहरूलाई युद्धले त फाइदै गरेको छ, रसियालाई लस गरेको छ। र जुन चाहिँ इकोनोमीमा चाहिँ भोलि साँच्चै नै यही चाहिँ आर्थिक व्यवस्था हुने, यही राजनीतिक व्यवस्था चाहिँ विश्व व्यवस्थाकै रूपमा रहिरहने हो भने चाहिँ त त्यो अवस्थामा चाहिँ रुस एक्जिस्ट गर्न सक्छ कि सक्दैन, यसले चाहिँ बहुत ठुलो प्रश्न उठाइरहेको छ। अब रुस र युक्रेनको यो युद्ध जित र हारको अवस्थामा पुग्ला या नजित न हारको अवस्थामा चाहिँ टुङ्गिएला? अहिलेको डिप्लोमेटिक प्रयास भनेको चाहिँ नजित न हारको अवस्थामा चाहिँ देखिन्छ। किन भन्दाखेरि रुस र चाहिँ युक्रेन युद्धको मामलामा चाहिँ केही शक्तिशाली राष्ट्रहरू चाहिँ न्युट्रल बसिदिएको छ नि, जस्तो चिन न्युट्रल बसिदियो, भारत न्युट्रल बसिदियो, र चिन र भारतसँग जोडिएका चाहिँ अधिकांश राष्ट्रहरू चाहिँ तपाईँको चाहिँ न्युट्रल बसिँदै गर्दाखेरिमा चाहिँ त त्यो अवस्थामा चाहिँ त पूर्ण रूपमा न अमेरिकाले चाहिँ सहयोग पाउन सक्छ न त्यसमा चाहिँ रसियाले सहयोग पाउन सक्छ। यो न्युट्रल बसिदिनुको अर्थ के हो त भन्दाखेरि चाहिँ युद्ध विराम गरेर चाहिँ शान्ति प्रक्रियाबाट चाहिँ युद्धलाई टुङ्ग्याऊ
मैसेज यही हो रहा विश्वभर चाहिए तो खाले प्रयास भैर विशेषगरी यूरोपियन यूनियन भित्रबाट पनि चाहिँ शांति प्रक्रिया में लगे टुंग्याउनु पर्छ भन्ने ठूलो चाहिँ मत आई रह भन्दा तपाईको साच्चै नै चाहिँ रसियासँगको चाहिँ युद्धको चाहिँ स्केल स्कालेशन चाहिँ हाई भर गयो भने चाहिँ त सबैभन्दा प्रत्यक्ष प्रभाव पर्ने भनेको चाहिँ युरोपला हो ग्यास तेलदेखि लिएर सबै कुराहरू युरोपलाई प्रभाव पर्छ भनेपछि हिजो युरोपले जति कन्ज्युम गरेको थियो अहिले पछिल्लो समाचार पनि आएको छ हिजो चाहिँ 100 पाउन्डमा चाहिँ तपाईको चाहिँ महिनावारी बिल तिरे पुग्थ्यो हैन एनर्जीको तर आज 400 पाउन्ड चाहिँ बिल तिर्नु परेको छ त्यही बेलायतमा भनेपछि युद्धको परिणाम त त्यहीँनिर प्रत्यक्ष रूपमा देखियो नि हो हामीले पनि भोगेका छौँ हिजो चाहिँ 110-120 रुपियाँ लिटरको चाहिँ तेल आज हामीले 150-155 हालिरहेका छौँ होइन त्यो हामीलाई पनि परेको छ तर जुन लेभलमा उनीहरूलाई चाहिँ प्रभाव पऱ्यो नि त्यो लेभलमा त हामीलाई परेको होइन नि त त्यसले गर्दाखेरि आज युरोप पनि एक हिसाबले सटपरिएर आएको छ र यो युद्धलाई चाहिँ नहार नजित भन्ने मतलब चाहिँ केही रुसको चाहिँ जितका किनभने त्यत्रो युद्ध गरेपछि केही उसको पक्षमा पनि जान्छ भने युक्रेनको एक्जिस्टेन्सलाई पनि मानेर एउटा शान्ति प्रक्रियाको बाटोमा चाहिँ जान्छ र विश्वबाट पहल भइरहेको छ अब जस्तो विश्व सन्देश के हुनसक्छ जस्तो जित हारको अवस्थामा यो युद्ध टुङ्गियो भनेदेखि के हुनसक्छ या नजित नहारको अवस्थामा यो युद्ध टुङ्गियो भनेदेखि यसको विश्व सन्देश के हुनसक्छ होइन जित हारको अवस्थामा चाहिँ टुङ्गियो भने चाहिँ तपाईँको ल युक्रेनलाई रसियाले जित्ने नै हो जित्यो भने चाहिँ त उसको चाहिँ जुन महत्त्वाकाङ्क्षा हो नि हिजोको चाहिँ पूर्व चाहिँ सोभियत युनियनलाई चाहिँ पुनर्स्थापित गर्ने त्यो दिशातर्फ अगाडि बढ्यो भन्ने बुझ्नुपर्ने हुन्छ र त्यो बढ्दै गर्दाखेरिमा चाहिँ अमेरिका चाहिँ धेरै नै डिफेन्सिभ भइसक्यो है भन्ने खालको स्थितिलाई चाहिँ त्यसले सङ्केत गर्छ भने अर्को चाहिँ अर्धजित भनेको फेरि कस्तो छ भन्दाखेरि पुरै जित होइन तर केही हदसम्म चाहिँ जित गर्ने उसले के भने जसरी चाहिँ क्रिमियालाई चाहिँ उसले टुक्र्यायो त्यसरी नै चाहिँ डोनबास एरियाको चाहिँ दुईवटा चाहिँ प्रान्तलाई चाहिँ उसले चाहिँ छुट्टै देशको चाहिँ जुन मान्यता दिइरहेको छ र रसियालाई चाहिँ युक्रेनलाई चाहिँ टुक्राउने र पूर्वी रसिया चाहिँ जुन रसियनहरू मूलका मान्छेहरू रसियन भाषीहरूको चाहिँ लाई अर्कै देश बनाउने र त्यसपछि गएर युक्रेनीहरूलाई चाहिँ अर्को देश बनाउनेतिर गयो भने त्यो अर्धजित हुनेछ होइन तर त्यहाँनिर पनि उसले के खोजेको छ त भन्दाखेरि नेटो गठबन्धन नजाने र त्यसपछि गएर चाहिँ त्यहाँनिर चाहिँ बायोलोजिकल चाहिँ ल्याब्सहरू छन् भने त्यसलाई नष्ट गर्नुपर्ने र उसको चाहिँ सेक्युरिटीमा कुनै किसिमको पनि थ्रेट युक्रेनबाट नआओस् भन्ने चाहिँ कम्युनिकेट गरायो भने चाहिँ त्यहाँनिर पनि युद्ध विरामको स्थिति हुनसक्छ त्यो अर्धजित नै अर्ध हारको त्योभन्दा अगाडि जाँदै गर्दाखेरिमा चाहिँ युक्रेनलाई चाहिँ अब दुईवटा देश त्यो टुक्राइसकेको छ युक्रेनमा चाहिँ भ्लादिमिर चाहिँ पुतिनको चाहिँ रिभाइभ हुने तर भ्लादिमिर पुतिनले चाहिँ रसियाको चाहिँ इन्ट्रेस्टभन्दा बाहिर गएर चाहिँ काम नगर्ने गरेर नजित्न नहारको स्थिति चाहिँ त्यहाँसम्म चाहिँ हुन सकिने देखिन्छ तर अहिले सरस्वती यो पोस्ट पेन्डेमिकको सिचुएसन भएको कारणले गर्दाखेरि चाहिँ विश्व व्यवस्था नै खलबलिएको अवस्थामा चाहिँ युद्ध अझ तन्केर जाने स्थितिलाई चाहिँ नकार्न सकिँदैन यति बेला चिनले जुन खालको पक्षधरता लिएला भन्ने धेरैको त्यो आकलन थियो त्यो खालको पक्षधरता उसले नदेखाउनु नलिनु सँगसँगै यता भारतले पनि त्यो खालको पक्षधरता नदेखाउनुलाई चाहिँ कुन रूपमा विश्लेषण गर्न सकिन्छ अहिले सबैभन्दा बुझ्नुपर्ने चाहिँ कुरा यहाँनिर के हो त भन्दाखेरि यदि 10 वर्षसम्म विश्वमा चाहिँ युद्ध रोक्न सक्यो भने भारत र चिनको महाशक्ति राष्ट्र हुने चाहिँ जुन उनीहरूको चाहिँ ख्वाब हो नि त्यो कसैले पनि रोक्न सक्दैन त्यसले गर्दाखेरि कुनै पनि कस्टमा कुनै पनि मूल्यमा भारत र चिन युद्धलाई चाहिँ त्योभन्दा हाई स्केलमा चाहिँ जान दिन चाहँदैनन् यदि आफू पक्षधरता भइदिने हो भने त कुनै पक्षको पक्षधरता भइदिने हो भने त त्यसले त अर्को स्वरूप लिन्छ नि त झन् ठुलो आकार लिन्छ र त्यसले के हुन्छ भने युद्धलाई चाहिँ अझ बढाएर लिएर जान सक्ने स्थिति भएकोले चाहिँ भारत र चिन युद्ध चाहेको छैन र युद्ध पनि चाहिँ विशेष गरेर चाहिँ उनीहरू युरोएसियामा पनि युद्ध चाहेको छैन एसियामा त युद्धै चाहेको छैन र रसियाको कारणले युरोएसियामा पनि उनीहरू युद्ध चाहेको छैन त्यसले गर्दाखेरि उनीहरू पक्षधरता नहुनुको पछाडि कारण के हो त भन्दाखेरि युद्ध हुने बित्तिकै अमेरिकाको इकोनोमी पनि बढ्ने उसको स्ट्रेन्थ पनि बढेर जाने र फेरि हिजो जुन आजको विश्व व्यवस्था छ त्यसैले निरन्तरता पाउने र कुनै न कुनै रूपमा चिन रसिया लगायतकै राष्ट्रहरू चाहिँ
यो अहिलेको विश्व व्यवस्थालाई त तोड्नै खोजिरहेको छ। यो युद्ध लम्बिँदै जाँदा भनौँ, युद्ध हुँदाखेरि विश्वका जुन जुन देशका बिचमा भए पनि त्यसको लाभ अमेरिकालाई हुन्छ भन्ने कुरा बुझिरहेछन् भारत र चिनले। बुझेछन्, राम्रोसँग बुझेछन्। र तर रसियालाई चाहिँ के हो भने रसियालाई बाध्यात्मक स्थितिमा पुर्याइएको हो। रसियाको त्यो रहर होइन, रहर होइन, बाध्यता, बाध्यता हो। किनभने उसले युक्रेनबाट आफ्नो सेक्युरिटी थ्रेड देख्यो। यदि युक्रेनलाई मैले एट्याक गरिनँ भने त म रहनु र नरहनुको अर्थ छैन। अर्थात् रसिया बेगरको विश्व परिकल्पना यदि कसैले गरिएको छ त्यो विश्व नै रहँदैन भनेर चाहिँ जुन खुला चुनौती दिए रसियन राष्ट्रपतिले, त्यो के हो भन्दाखेरि बाध्यात्मक स्थिति हो भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ बुझ्न सकिन्छ। यति बेला अमेरिकाको अवस्था चाहिँ कस्तो हो? जस्तो यही रुस र युक्रेनको युद्धलाई नै त्यो विश्लेषण गरेर भन्नुपर्दा अमेरिकाको यति बेलाको अवस्था कस्तो हो? अमेरिकाको अवस्था के देखिन्छ भने अमेरिका डिफेन्सिभ हो, बाघ चाहिँ गर्जेको छ तर चाहिँ सिकार मार्न नसकेको अवस्था हो। ऊ के भने उसको गर्जन ठुलो हो तर के भन्दा रियालिटीमा चाहिँ उसले वास्तवमा चाहिँ नसकेको चाहिँ देखिन्छ। जसरी तपाईँको सन् 90 चाहिँ 2010 चाहिँ अमेरिकाले जहाँ जे चाहे त्यही हुन्थ्यो नि त, तर रसियाको मामलामा त भएन। किन भएन भन्दाखेरि चाहिँ उसको पनि स्ट्रेङ्थ घटेर गएको छ, यसले पुष्टि गर्छ। ऊ पनि डिफेन्सिभ भएको छ र हिजो जुन एक्लो महाशक्ति हो नि, त्यो एक्लो महाशक्ति चाहिँ आज अमेरिका रहिन रहेछ भन्ने कुरा देखियो नि त। यदि जस्तो के कुराले पुष्टि गर्छ? पहिलो होइन, जसरी चाहिँ इराकमा चाहिँ उसले नेटोलाई नै प्रवेश गराए नि, 20 त बस्यो नि त, रिजल्ट सुन्ने भएर फर्क्यो, एउटा विफलता भयो भनेपछि साँच्चै नै चाहिँ उसले युक्रेनलाई एज अ सोभरेन स्टेट हो र यसको सोभरेनिटीमा चाहिँ रसियाले एट्याक गर्यो भनेर चाहिँ उसले नेटो लिएर किन लड्न गएको, किन हिम्मत नदेखाएको? त्यहीँनिर देखिन्थ्यो होला नि त को बलियो छ भन्ने कुराहरू, त्यहाँनिर जान नसकेको, डराएको र उचाल्नसम्म युक्रेनलाई उचाल्यो उचाल्यो उचालेर अन्तिममा युक्रेन नै ध्वस्त भयो नि त। अमेरिका के भयो? केही पनि बिग्रेन नि त, दबाव त युक्रेनीहरू भए नि। त्यसले गर्दाखेरि यसबाट चाहिँ पाठ सिक्ने कुरा हो, तपाईँ ठुलो शक्ति राष्ट्रको छेउमा बस्नु भएको छ भने तपाईँले उसको सुरक्षा स्वार्थलाई ध्यान दिनु भने तपाईँ चाहिँ जति बेला पनि समस्यामा पर्न सक्नुहुन्छ भन्ने खालको त युक्रेनबाट हामीले लेसन लर्न गर्नुपर्ने हुन्छ। जस्तो त्यही युक्रेन रुसको त्यो युद्धबाट चाहिँ नेपालले सिक्नुपर्ने पाठका विषयमा यहाँले त्यो जोडिहाल्नु भयो, अलिकति अलि थोरै केही विस्तारमा भन्दैनस्? हाम्रा दुईवटा चाहिँ इमर्जिङ सुपर पावर्सहरू हुन्, यिनीहरूको सेक्युरिटी इन्ट्रेस्टलाई तपाईँले ख्याल गर्नु भएन र त्योभन्दा तेस्रो चाहिँ राष्ट्रसँग चाहिँ तपाईँको बढी हिमझिम भयो भने चाहिँ परिणाम त्यो हुने हो। जस्तो भारत र चिनको सुरक्षाका सन्दर्भमा, उनीहरूको सुरक्षा स्वार्थका विषयमा नेपालले चासो नदिने हो भनेदेखि परिणाम अहिले युक्रेनमा जे भयो त्यही हुन सक्छ। यो पाठ सिक्ने कुरा हो र यो हामी धेरै पहिलादेखि बोल्दै आइरहेका छौँ कुरा। र अब के हो भन्दाखेरि विश्व चाहिँ एक ध्रुवीय विश्व होइन, यो बहुध्रुवीय विश्व हो। बहुध्रुवीय विश्व भन्ने बित्तिकै तपाईँ के बुझ्नु, एकछिनलाई मानौँ रुस हार्यो, सकेन, युद्ध लामो गयो, पछि चाहिँ उसले नेगोसिएट गरेर युद्ध टुङ्ग्याएर चाहिँ म फर्केँ भनेर ऊ फर्किँदै गर्ला, तर पोलर कुन बलियो भएर जान्छ? चाइनिज पोलरहरू, अरू चाइनिजसँग चाहिँ समाहित पोलरहरू बलियो भएर जान्छ। त्यसले गर्दा विश्व ध्रुवीकरणतिर गइसक्यो, तर इन्डिया र चिनले अहिले युद्ध चाहेको छैन। अब कतिपयले के भनेका थिए भनेदेखि र अहिले पनि भनिरहेछन्, यो रुस र युक्रेनको युद्ध त्यतिमा मात्रै सीमित रहँदैन, यसले विश्वयुद्धकै रूप लिन्छ भनेर पनि भनिरहेका थिए, अहिले पनि त्यो भन्नेहरू छन् केही होइन, यो त्यो रूप लिन सक्छ, त्यस्तो सम्भावना छ देखिन्छ? अहिले तत्कालको लागि देखिँदैन। अबको विश्वयुद्ध भनेको परमाणु युद्ध हो, परमाणु युद्धमा कोही पनि जान चाहेको छैन, त्यसले गर्दाखेरि कुनै न कुनै रूपमा चाहिँ सेटलमेन्टतिरै जान्छ। पछिल्ला वर्षहरूमा जो अमेरिका विश्व शक्ति राष्ट्र रहेको अमेरिका बिस्तारै त्यो खुम्चिँदै होइन पछाडि सर्दै जानु परिरहेको जो अवस्था छ नि, चाहे तपाईँ अफगानिस्तान सन्दर्भलाई लिएर हेर्नुहोस्, चाहे अहिले युक्रेनकै सन्दर्भलाई लिएर हेर्नुहोस् होइन, सिरियामा, चाहे सिरियामा हेरौँ, चाहे अन्य अन्य देशमा हेरौँ होइन,
अब यसबाट चाहिँ विश्वले बुझ्नुपर्ने कुरा चाहिँ के हो ताकि अमेरिका ओहो यो त शक्ति राष्ट्र हैन विश्व सर्वशक्तिमान राष्ट्र भनेर जो भनिन्छ यसबाट विश्वले बुझ्नुपर्ने कुरा चाहिँ के हो अब एउटा कुरा के हो भन्दाखेरि यसको सर्ट टर्म र लङ टर्ममा हेर्नुपर्ने हुन्छ आज तपाईँ अमेरिकासँग चाहिँ भिड्दै जानुभयो भने शक्ति राष्ट्र त भिड्लान् होइन तर साना राष्ट्रहरू भिड्दै जानुभयो भने चाहिँ उसले तपाईँको त्यो देशको चाहिँ अर्थतन्त्र तहस नहोस् भनेर तपाईँलाई बडो अप्ठ्यारो स्थितिमा पुर्याइदिन सक्छ आज पनि तपाईँ अमेरिकाले तागत राख्छ साना राष्ट्रहरूले बुझ्ने चाहिँ त्यो हो तर शक्ति राष्ट्रहरूले के बुझे त भनेर भन्दाखेरि चाहिँ यसको जुन स्ट्राटेजी हो त्यो स्ट्राटेजी अथवा यसको चाहिँ जुन वार स्ट्राटेजी हो त्यो वार स्ट्राटेजी मोस्टली चाहिँ फेल हुँदै गइरहेको छ र त्यो फेल बनाउनमा चाहिँ हामी कुनै न कुनै रूपमा सफल भइरहेका छौँ भनेर जो इमर्जिङ सुपर पावर हो नि त्यो इमर्जिङ सुपर पावरले त्यो कुरालाई अगाडि लिएर आइरहेको छ र अहिले द्वन्द्व के हो त विश्वका चाहिँ धेरैले बुझेको के हो त भन्दाखेरि चाहिँ यो एउटा चाहिँ विचारधाराको पनि लडाइँ हो विचारधाराको लडाइँमा चाहिँ त्यो विचारधाराले चाहिँ अब राम्रोसँग काम गर्न सकेन चाहे त्यो आर्थिक विचारधारा होस् त्यो चाहे राजनीतिक विचारधारा होस् चाहे त्यो सामाजिक सांस्कृतिक विचारधारा होस् त्यसले काम गर्न नसकेको भनेर एउटा विश्वभरि आएको सन्देश हो र त्यसको अल्टरनेटिभ विचारधाराहरू भनेको के हो त भन्दाखेरि चाहिँ डिसेन्ट्रलाइज के त्यो माथि केन्द्रभन्दा पनि चाहिँ फरकबाट चाहिँ अब अन्तर्निर्भरताको विश्व हो भने अन्तर्निर्भरताका चाहिँ विशिष्टीकृत सिद्धान्त के हो त्यो विशिष्टीकृत सिद्धान्तहरूलाई चाहिँ प्रतिपादन गर्दै चाहिँ विश्वको चाहिँ नयाँ व्यवस्था निर्माण गर्ने प्रक्रियाको थालनी हो त त्यसले गर्दाखेरि केही विश्लेषकहरूले चाहिँ भनेको कुरालाई चाहिँ त्यसलाई किन पनि इन्कार गर्न सकिँदैन यदि यो विश्व व्यवस्थालाई चाहिँ ढाल्ने हो भने चाहिँ त युद्ध भनेको अपरिहार्य हो युद्धले नै ढाल्ने हो तर विशेष गरेर चाहिँ पूर्वीय राष्ट्रहरू भारत र चीन र त्यसपछि गएर मुस्लिम राष्ट्रहरू मुस्लिम सभ्यताहरू यिनीहरूको चिन्तन के हो त भन्दाखेरि चाहिँ होइन अर्थतन्त्र मजबुत भयो भने र त्यसपछि गएर चाहिँ सामाजिक सांस्कृतिक रूपमा चाहिँ त्यो अर्थतन्त्रलाई टेको लगाउने चाहिँ बाटो भएदेखि चाहिँ त्यसैले चाहिँ विश्वलाई चाहिँ नेतृत्व गर्न सक्छ भन्ने खालको यिनीहरूको जुन बुझाइ हो त्यो बुझाइले पनि कहीँ न कतै चाहिँ काम गरिरहेको अवस्था चाहिँ पक्कै पनि देखिन्छ अब हामी यहाँसँगको कुराकानीको अन्तिममा छौँ यहाँलाई मैले कार्यक्रमको सुरुमा नै सोधेको प्रश्न फेरि दोहोऱ्याएर सोध्छ र हामी कार्यक्रम टुङ्ग्याउँछौँ यो रुस र युक्रेनको यो युद्ध किन लम्बिरहेको छ फेरि मैले त्यही प्रश्न सोधेँ अलिकति थप जान्न र बुझ्न चाहेर अप्रत्यक्ष लडाइँको कारणले यो युद्ध लम्बिरहेको छ अप्रत्यक्ष लडाइँ विशेष गरेर दुईवटा महाशक्ति राष्ट्र अमेरिका र रुसको यो लडाइँ हो यो रुस र युक्रेनको चाहिँ देखावटी मात्रै लडाइँ हो त्यसले गर्दाखेरि यो युद्ध लम्बिरहेको छ भनेको दुईटै बलिया अमेरिका पनि रुस पनि भए बलिया शक्ति दुईवटा आधारले मात्रै आजको आणविकको चाहिँ हतियारको अवस्थालाई हेरौँ त अमेरिकाभन्दा बलियो रुस छ आणविक हतियारमा र रुसले बार बार चेतावनी दिएको छ यदि रुसलाई मात्रै चाहिँ तलमाथि हुने स्थिति आयो भने आणविक हतियार पनि प्रयोग गर्न सक्छ भनेर भन्छ आणविक हतियार रुसले प्रयोग गर्यो भने अरू पनि चुपलाएर बस्दैन नबसिसकेपछि त विश्व खरानी हुने नि त त्यसले गर्दाखेरि यो जुन चाहिँ रुसको चेतावनी हो त्यो चेतावनीले गर्दाखेरि चाहिँ अमेरिकनहरू डिफेन्सिभ हुँदै गर्दाखेरिमा पनि चाहिँ युक्रेन मार्फत चाहिँ त्यसलाई चाहिँ अफेन्सिभ रूपमा चाहिँ लिएर गइरहेको अवस्था मात्रै हो त्यसले गर्दाखेरि लम्बिएको यो युद्ध प्रत्यक्ष रूपमा युक्रेन र चाहिँ रसियाको हो तर यो युद्ध अप्रत्यक्ष रूपमा र चाहिँ मूल रूपमा यो युद्ध भनेको चाहिँ अमेरिकी र रसियनहरूको अब अमेरिकाले के गर्छ त होइन अमेरिकाले त सकेसम्म चाहिँ उसले के हो भन्दाखेरि रसियालाई कहाँ कहाँ अप्ठ्यारो पार्न सकिन्छ त्यो अप्ठ्यारो पार्नतिर चाहिँ ऊ गइरहेको हुन्छ जस्तो चिनलाई चाहिँ रसियनहरूलाई समर्थन नगर है भनेर भन्यो अमेरिकाले त्यो त कुटनीति मार्फत गर्यो नि त बाहिर भन्नेवाला चाहिँ धम्कायो थर्कायो के भनेर भन्छन् त्यो एकहरू न्युज हेरेर हुँदैन त्यो कुटनीतिक रूपमा नै चाहिँ तिमीहरूले त्यहाँ रसियालाई सहयोग गरेर त विश्व त खरानी हुन्छ नि त्यसरी पनि भनेको हुनसक्छ त्यस कारण यो साझा भविष्यको लागि चाहिँ त सबैले चाहिँ यसलाई पहल गरौँ भन्ने खालको एक खालको पहल पनि हो र युद्ध लम्बिनुमा चाहिँ मुख्य कारण अमेरिका र रसियाको युद्ध हो यो हुन्छ रसियाले अमेरिकामाथि बदला लिएको हो यो युक्रेनमा हानेर यसरी पनि बुझ्नुपर्छ यसलाई हुन्छ आजको लागि कुराकानी यति गरौँ
जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ अन्तर्राष्ट्रिय मामलाका जानकार समेत रहनुभएका विश्लेषक उद्धव सिग्देलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार